प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई थप अधिकार सम्पन्न र कार्यकारी बनाउन ठूला आयोजना प्रधानमन्त्री मातहत राख्ने गरी कानून बन्दै गुपचुप गरिएकै दिन मन्त्री परिषदबाट 16 वटा निर्णय। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजी को प्रतिवेदन 4 महिनादेखि अलपत्र। सन् 1950 को सन्धिका असमान प्रावधान खारेज गर्न भारतीय प्रधानमन्त्री अनिच्छुक। चाडबाड लगतै तरकारी 53% सम्मले सस्तियो। स्थानीय उत्पादनमा भने 100% वृद्धि। म्यानमारकी नेत्री सूचीलाई दिएको प्रतिष्ठित पुरस्कार एमनेस्टी इन्टरनेसनलद्वारा फिर्ता। र ओलम्पिक छनौट फुटबलको निर्णायक खेलमा नेपाली महिला टोलीले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै अघिल्लो चरण प्रवेश। म्यानमार र भारत बीचको खेलको नतिजामा समेत भर पर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी ओलीले आफ्नो कार्यकाललाई थप अधिकार सम्पन्न र कार्यकारी बनाउन मुलुकका सबै ठूला विकास निर्माण आयोजना आफू मातहत राख्ने कानूनी व्यवस्था गर्दै हुनुहुन्छ। त्यसका लागि प्रधानमन्त्रीको निर्देशनमा सरकारले प्रधानमन्त्रीले राष्ट्रिय गौरवका र ठूला विकास आयोजनाको प्रत्यक्ष रेखदेख गर्ने सम्बन्धी विधेयकको मस्यौदा तयार गरेको छ। अर्थ मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मस्यौदा गरेको विधेयकमा सहमति दिइसकेको छ। कानून मन्त्रालयले समेत विधेयकको मस्यौदा अध्ययन गरी सहमति दिने क्रममा रहेको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको छ। संघीय संसदको आगामी अधिवेशनमा विधेयक पेश गरी पारित गर्ने तयारी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको छ। यो विधेयक पारित भएर कार्यान्वयनमा आएपछि विकास निर्माणमा अनुभव र दक्षता भएका मन्त्रालयको भूमिका कमजोर हुने सरकारी अधिकारीको चिन्ता छ। ओलीले प्रधानमन्त्री हुनसाथ आफ्नो कार्यकाललाई अधिकार सम्पन्न र प्रभावशाली बनाउन राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, महान्यायाधिवक्ताको कार्यालय जस्ता ठूला निकायलाई आफू मातहत ल्याइसक्नु भएको छ। विकास निर्माणमा समेत प्रत्यक्ष र प्रभावकारी भूमिका बढाउन ओलीले राष्ट्रिय प्राथमिकता प्राप्त सबै ठूला आयोजना निर्माण कार्यको रेखदेख प्रधानमन्त्री कार्यालय मार्फत ल्याउन लाग्नु भएको हो। मस्यौदामा राष्ट्रिय गौरवका आयोजना सहित 25 अर्ब रुपियाँ वा त्यसभन्दा बढी लागतका सबै विकास आयोजना प्रधानमन्त्री कार्यालय मार्फत ल्याउने प्रस्ताव गरिएको छ। ओलीले आफू प्रधानमन्त्री भएको 8 दिनमा सरकारको कार्य विभाजन नियमावली संशोधन गरी राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व विभाग आफू मार्फत ल्याउनु भएको थियो। उहाँ प्रधानमन्त्री भएको 9 महिना लागिसक्दा पनि कानून बन्न नसक्दा ती 3 वटै विभागको काम कानूनी अन्योलतामा परेका छन्। विद्यमान ऐन अनुसार राष्ट्रिय अनुसन्धान विभाग गृह र सम्पत्ति शुद्धिकरण तथा राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालय मार्फत छन्। ती विभागमा कर्मचारीको सरुवा र बढुवा लगायत निर्णय समेत तालुकवाला मन्त्रालयले गर्दै आएका छन्। यी 3 वटै विभागका प्रमुख भने 2 वटा निकायमा आफ्ना कामको नियमित ब्रिफिङ गर्न बाध्य छन्। ती विभागका उच्च अधिकारी भन्छन्, हामी सरकारको कार्य विभाजन नियमावली अनुसार प्रधानमन्त्री कार्यालय मातहतमा छौँ, कानूनी रूपमा गृह र अर्थ मन्त्रालय मातहतमा। आफ्नो कामको ब्रिफिङ दुवैतिर गर्छौँ। कसैको निर्देशन मान्ने, कसैको नमान्ने कानूनी अन्योलता छ। आफ्नो कानून अनुसार काम गर्दै पनि आएका छौँ। ती 3 वटै विभागले सरकारको निर्णय अनुसार आफूलाई प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष मातहतमा लान आवश्यक ऐन तथा नियमावली संशोधन मस्यौदा तयार गरी मन्त्री परिषद कार्यालयमा बुझाइसकेको जानकारी समेत स्रोतले दिएको छ। प्रधानमन्त्री केपी ओली बिरामी भएपछि झण्डै 15 दिनदेखि रोकिएको मन्त्री परिषद बैठक आइतबार बस्यो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 16 वटा निर्णय पनि गर्यो। बैठक लगतै सरकारका प्रवक्ता समेत रहेका सञ्चार एवं सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा सञ्चारकर्मी सामु उपस्थित हुनुभयो, तर बैठकका कुनै निर्णय सार्वजनिक गर्नु भएन। उहाँले भन्नुभयो, पत्रकार साथीहरू, अलि लामो समयपछि आज मन्त्री परिषद बैठक बस्यो। धेरै विषयमा छलफल भयो, आवश्यक निर्णयहरू गरिएको छ। समयक्रममा तपाईहरूले थाहा पाइहाल्नुहुन्छ। डिटेल दिन केही प्रबन्ध गर्दैछौँ, फरक व्यवस्थाका साथ आउँदै होला। यसअघि उहाँ बैठक सकिने बित्तिकै बाहिर आएर सञ्चारकर्मीलाई निर्णय सुनाउनु भयो। सरकारका प्रवक्ताले निर्णय सार्वजनिक नगरे पनि मन्त्री परिषदका अन्य सदस्यले सञ्चार माध्यमलाई निर्णयका सूचना चुहाए। सूचना बाहिर आइहाल्यो, तर सरकारले सूचना लुकाउन खोजेको भन्दै आलोचना भइरहेको छ। आखिर सरकारले किन मन्त्री परिषद निर्णयका सूचना तत्कालै दिन कन्जुस्याइ गर्यो त्यो? मन्त्री परिषदका निर्णय व्यवस्थित तरिकाले सार्वजनिक गर्ने पद्धति अपनाउन खोजेको मन्त्री बास्कोटा बताउनुहुन्छ। उहाँले भन्नुभयो,
आइतबारको बैठकका निर्णय औपचारिक रूपमा नभनिएको हो। बैठकमा धेरै निर्णय भएका हुन्छन्, तर ती सबैको तत्काल व्यवस्थित रूपमा माइन्युट भएको चाहिँ हुँदैन। माइन्युट र प्रमाणीकरण नभएका विषयलाई निर्णयका रूपमा सार्वजनिक गरिहाल्नु उपयुक्त पनि हुँदैन। उहाँका अनुसार अब मन्त्री परिषद बैठकका निर्णय प्रमाणीकरण भएपछि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने प्रबन्ध सरकारले गर्नेछ। भएका निर्णयको विस्तृत विवरण र त्यसमाथि प्रश्नोत्तर गर्ने व्यवस्था पनि हुनेछ। उहाँले भन्नुभयो, सरकारले गरेका निर्णय झनै विस्तृत र स्पष्ट हुने गरी सम्प्रेषण गर्ने उद्देश्यले यो प्रबन्ध गर्न लागेका हौं। सूचना लुकाउने कुनै पनि उद्देश्य छैन। सबै निर्णय झनै पारदर्शी र स्पष्ट बनाउन खोजिएको हो। कसैले आशंका गर्नु पर्दैन। पत्रकारले बाहिर चिसोमा उभिएर सूचना लिनका लागि पर्खनु पनि पर्दैन। बकाइदा सोफामै राखेर एक प्रश्नको जवाफ दिँदै निर्णय हामी बाहिर ल्याउँछौं। मन्त्री परिषद बैठकका निर्णयमा मुख्य सचिवले माइन्युट गरी हस्ताक्षर गर्छन्। त्यसपछि निर्णय औपचारिक मानिन्छ। सरकारले नेकपाका केन्द्रीय सदस्य राजन भट्टराईलाई प्रधानमन्त्री केपी ओलीको विदेश मामिला सल्लाहकार नियुक्त गरेको छ। पूर्व सांसद भट्टराई 2066 मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालका समेत विदेश मामिला सल्लाहकार हुनुहुन्थ्यो। भट्टराईले नेपाल भारत प्रबुद्ध समूह इपिजीको सदस्य भएर समेत काम गर्नुभएको छ। मन्त्री परिषदको आइतबारको बैठकले प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवमा इन्द्र भण्डारीलाई नियुक्त गरेको छ। ओली निकट उहाँ तत्कालीन एमालेको मेची काठमाडौँ सम्पर्क कमिटिका अध्यक्ष हुनुहुन्छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अरियालका अनुसार ओली परराष्ट्र मन्त्री र सरकार बाहिर हुँदा पनि भण्डारीले प्रमुख स्वकीय सचिव भएर काम गर्नुभएको थियो। भण्डारी ओलीकै निर्वाचन क्षेत्रका समेत हुनुहुन्छ। सरकारले दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत अमृत राईलाई फिर्ता बोलाउने निर्णय पनि गरेको छ। परराष्ट्र मन्त्रालयका सहसचिव राईको कार्यकाल 1 वर्ष बाँकी भएकाले उहाँलाई अर्को महत्वपूर्ण जिम्मेवारी दिन फिर्ता बोलाइएको अधिकारीले जनाएका छन्। मन्त्री परिषदको नागरिक लगानी कोषको कार्यकारी निर्देशकमा रमण नेपाललाई नियुक्त गरेको छ। उहाँ नेपाल राष्ट्र बैंकको निर्देशकबाट गत वैशाखमा अवकाश हुनुहुन्थ्यो। यस्तै राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्यमा पीताम्बर तिमेल सिन्हा र इन्दिरा निरौला नियुक्त भएका छन्। प्रेस सल्लाहकार अरियालले मन्त्री परिषद बैठकका निर्णय, सरकारका काम, प्रगति र सरकारको दृष्टिकोण सार्वजनिक गर्न हरेक बिहीबार या शुक्रबार पत्रकार सम्मेलन गरिने निर्णय समेत भएको जानकारी दिनुभएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, सरकारका निर्णय लुकाउन खोजिएको होइन, भए गरेका काम कारबाहीलाई थप प्रष्ट पार्न मिट द प्रेस गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीको उपस्थितिमा सो पत्रकार सम्मेलन सिंहदरबारमा हुनेछ। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना र अर्घ्य दिई मनाउने तयारीमा तराईवासी जुटेका छन्। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ। छठ पर्व गत आइतबारदेखि सुरु भएको हो। छठले सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने व्याख्या समेत शास्त्रमा उल्लेख छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको र सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको मानिन्छ। छठ पर्वमा व्रत गरे सन्तान सुख प्राप्त हुने तथा दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास पनि छ। लोक आस्थाको यो पर्वको तेस्रो दिन आज साँझ र भोलि चौथो दिन आज साँझ झिलिमिली सिंगारिएको जलाशय किनारमा सम्पूर्ण पवित्र सामग्री सहित पुगेपछि व्रतालु एवं परिवारजनले सूर्यदेवलाई अर्घ दिने चलन छ। आज विशेष गरी गहुँ र चामल, ओखल, जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट बनाइएका गुलिया खाद्य सामग्रीहरू चढाउने गरिन्छ। आजै अन्न बाहेक फलफूल, ठकुवा, भुसुवा, खजुरी, पेरुकिया, मुला, गाजर, बेसारको गाँठो, ज्यामिर, नारिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सरब्बा लगायतका सामग्रीहरू ढक्कीमा राखेर सूर्यलाई चढाउने चलन छ। भोलि बिहान अर्थात् पर्वको अन्तिम दिन पारवान गरिन्छ। बिहान उषाकालमा व्रत गर्नेहरू पुनः जलाशयमा पुगे आजकै दिन गरेको क्रम दोहोर्याई सूर्यलाई अर्घ दिएपछि छठ समापन हुने गर्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वका अवसरमा शुभकामना दिँदै नेपालीमा राष्ट्रिय एकता अभिवृद्धि गर्न, मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न र आपसी सद्भाव थप सुदृढ पार्न यो पर्वले प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ।
यसै अवसरमा शुभकामना व्यक्त गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले छठले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकता अभिवृद्धि गर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले छठ पर्वका अवसरमा शुभकामना व्यक्त गर्दै छठले समुदाय बीचको आत्मीयतालाई बलियो बनाएको उल्लेख गर्नु भएको छ। शुभकामना सन्देशमा भनिएको छ, एउटा समुदायले मात्र मनाउने परम्परालाई अन्य समुदायले पनि आत्मसात गर्ने र मनाउने फराकिलो संस्कृतिको विकास भएको छ। यसले जात, धर्म र सम्प्रदाय बीच आपसी मेलमिलाप र सौहार्दतामा वृद्धि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको 9औं बैठकले जुलाई अन्तिम साता काठमाडौँमा प्रतिवेदन तयार पार्यो। लगत्तै भारतीय पक्षका संयोजक भगत सिंह कोश्यारीले भन्नुभयो, हामी यसै साता यो रिपोर्ट दुवै देशका प्रधानमन्त्रीलाई बुझाउँछौं। नेपाली पक्षका संयोजक पूर्व राजदूत भेषबहादुर थापाले पनि सहमति जनाउनुभयो, तर 4 महिना बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक भएको छैन। दुई देशबीचका ऐतिहासिक सन्धि सम्झौता समय सापेक्ष पुनरावलोकन गर्ने भनिएको प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भोलिपल्टै नेपालका प्रधानमन्त्री केपी ओलीलाई बुझाउने सहमति थियो। जानकारहरूका अनुसार मोदीले समय नदिएका कारण प्रबुद्ध समूहको प्रतिवेदन बुझाउन पाइएको छैन, यसै कारण सार्वजनिक हुन नसकेको हो। नेपालतर्फका इपिजी सदस्य यादव खनालले भन्नुभयो, प्रतिवेदनमा समझदारी भएकै दिन सक्दो छिटो कार्यान्वयनमा ल्याउन दुवै देशका सरकार प्रमुखलाई दिने भन्ने सहमति गरेका थियौं, तर आजसम्म पूरा हुन सकेको छैन। भारतीय साथीसँग कुरा गर्दा उहाँका प्रधानमन्त्रीको समय पाउन नसकिएको बुझिएको छ। आशा छ अब छिट्टै समय मिल्ला र सार्वजनिक होला। खास गरी नेपाल भारतको खुला सीमाले समस्या ल्याएको भन्दै त्यसलाई नियमन गर्न पनि दुवै टोली सहमत भएका छन्। प्रतिवेदनमा यो विषय पनि समेटिएको छ। सडक तथा पुलको ठेक्का लिएर समयमै काम नसक्ने निर्माण व्यवसायीलाई धमाधम जरिवाना गर्न थालिएको छ। उपत्यका र विभिन्न जिल्लामा थपिएको समयमा पनि काम नसक्ने व्यवसायीलाई जरिवाना गरिएको सडक विभागले जनाएको छ। 3 पटक म्याद थप्दा पनि काम नसकेपछि भक्तपुरको कमल विनायक, भत्केको पाटे, नगरकोट सडकको ठेक्का लिएका सैलुङ एआइपिएल पावर लिमिटेड जेवीलाई जरिवाना गरिएको छ। विभागका उपमहानिर्देशक एवं प्रवक्ता मुक्ति गौतमका अनुसार दैनिक 1,40,000 का दरले जरिवाना गरिएको हो। उहाँले भन्नुभयो, पटक पटक म्याद थप्दा पनि काम नसकेपछि जरिवाना गरिएको हो। अहिले दैनिक जरिवाना तिरेर काम भइरहेको छ। जेठबाट जरिवाना सुरु गरिएको हो। यो ठेक्का 28 करोडको छ। सन् 2014 जुन 5 मा सम्झौता भएको सडक जिम्मा 16 किलोमिटर रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुस 1 देखि उपत्यकामा वैज्ञानिक रूट पहिचान गरी सवारी चलाउने तयारी गरेको छ। रूट पहिचानका लागि यातायात व्यवस्था विभागका निर्देशक प्रेम सिंहको संयोजकत्वमा काठमाडौँ महानगरपालिका सडक विभाग ट्राफिक प्रहरी महाशाखाका प्रतिनिधि सदस्य रहेको समिति गठन गरेको यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य कुमार ढकालले जानकारी दिनुभयो। जथाभावी रूट अनुमति दिँदा सवारी व्यवस्थापन अस्तव्यस्त भएको भन्दै उहाँले प्रत्येक रूटमा वैज्ञानिक किसिमले सार्वजनिक सवारी साधन सञ्चालन गरिने बताउनु भएको छ। काठमाडौँ महानगरले माइतीघर मण्डला र चाबहिलमा स्थानान्तरण गर्न मिल्ने प्रकृतिका आकाशे पुल निर्माण गर्ने भएको छ। पैदल यात्रीको अत्याधिक चाप तथा ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण गर्न अन्यन्त्र सार्न मिल्ने खालका पुल निर्माण गर्न लागि महानगरले जनाएको छ। प्रहरीले कर्तव्य जान सम्बन्धी एउटा घटना मिलापत्रमा टुङ्ग्याएको छ। कपिलवस्तुको तौलिहावा 1 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका बस्ने एक व्यक्तिको मृत्यु सम्बन्धी घटनामा प्रहरी अस्पतालमा कार्यरत सही सुरेन्द्र कार्की र पीडित परिवार बीच मिलापत्र गराइएको हो। कार्कीले पीडित परिवारलाई किस्ताबन्दीमा 22 लाख रुपैयाँ राहत दिने र रकम लिएपछि दुवै पक्षले मुद्दा मामिला नगर्ने मिलापत्रमा उल्लेख छ। व्यक्तिगत लेनदेनका सिलसिलामा सही कार्कीले कार्तिक 18 गते ती व्यक्तिलाई मोटरसाइकलमा लिएर गएका थिए। भोलिपल्ट महानगरीय प्रहरी परिसर काठमाडौँले उनकी पत्नीलाई श्रीमान बिरामी भएर वीर अस्पतालमा लगिएको भन्दै भेट्न आउन खबर गरेको थियो। त्यसको केही घण्टामै उनको निधन भयो। घटनापछि सही कार्की विरुद्ध किटानी जाहेरी दर्ता गर्न खोज्दा महानगरीय प्रहरी परिसर काठमाडौँका अधिकारीले जाहेरी लिन नमानेको मृतकका आफन्त र नातेदारले जनाएका छन्। एक प्रहरी अधिकारीका अनुसार पीडित परिवारलाई महानगरीय प्रहरी परिसर काठमाडौँमै राखेर प्रहरी अधिकारीहरूले मिलापत्रमा हस्ताक्षर गर्न लगाएका थिए। स्रोतले भन्यो, मिलापत्र
प्रहरी परिसरमै टाइप गरेर प्रिन्ट गरिएको थियो। किटानी जाहेरी दर्ता नगर्ने तर अप्रत्यक्ष रूपमा प्रहरीकै दबावमा मिलापत्र गराएर गम्भीर अपराध लुकाउन खोज्न दुर्भाग्य हो। सरकारवादी हुने फौजदारी मुद्दामा मिलापत्र गर्न मिल्दैन। प्रहरी अस्पतालमा रहेका सयलाई मुद्दा मामिलामा हस्तक्षेप गरेर व्यक्ति पक्राउ गर्न अधिकार पनि हुँदैन। प्रहरी स्रोतले कान्तिपुरलाई उपलब्ध गराएको मिलापत्रमा घटनाको बेहोरा समेत उल्लेख गरी 5 बुँदे सहमति गरिएको छ। सहमतिमा तारकेश्वरकै कार्कीले चेक अनादर आरोपमा बैंकिङ कसुर सम्बन्धी उजुरी दिएको, कसैको अनुसन्धानका सिलसिलामा 18 गते ती व्यक्तिलाई पक्राउ गरिएको र हिरासतकै बेला अस्वस्थ भई वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्ने क्रममा प्रहरी हस्तक्षेप हुँदा 2 जना घाइते भएका छन्। उदयपुरको सदरमुकाम गाईघाटमा हिजो नेपाल विद्यार्थी संघले पुतला दहन गर्ने क्रममा प्रहरी हस्तक्षेप भएको हो। त्यस क्रममा नेवी संघ नेता प्रहलाद खत्री र सशस्त्र प्रहरीका जवान लक्ष्मण श्रेष्ठ घाइते भएका हुन्। दुवैजनाको जिल्ला अस्पताल उदयपुरमा उपचार भइरहेको छ। पक्राउ परेका आफ्ना विद्यार्थी नेता छाड्न दबाब दिन नेवी संघले पुतला दहनको कार्यक्रम गरेको हो। नेवी संघ तपेश्वर उच्च मावि काभ्रेका एकाई सभापति कृष्ण ढकाललाई प्रधानमन्त्रीको कार्टुन फेसबुकमा पोस्ट गरेको आरोपमा प्रहरीले कुकुर तिहारका दिनमा पक्राउ गरेको थियो। भारतीय र चीनिया राजदूतले भूकम्पको क्षति पुगेका विद्यालय भवन पुनर्निर्माणमा आलटाल गरेका छन्। दुवै दूतावासले विद्यालय निर्माणको सम्झौता अलपत्र छाड्दा विद्यार्थी टहरामै पढ्न बाध्य छन्। भारतीय दूतावासले 7 जिल्लाका 70 विद्यालय र चीनिया राजदूतावासले 3 जिल्लाको 6 विद्यालय भवन पुनर्निर्माण गर्ने सम्झौता गरेका थिए। भारतीय दूतावासले 1.5 वर्ष अघि भूकम्पबाट अति प्रभावित जिल्लाका विद्यालय निर्माण गर्न शिक्षा मन्त्रालयसँग सम्झौता गरेको थियो। सम्झौतापछि काम थाल्नुको साटो दूतावास सम्पर्कविहीन जस्तै बनेपछि निर्माण अलपत्र परेको हो। गोर्खा, नुवाकोट, धादिङ, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप र सिन्धुलीका 10-10वटा विद्यालय निर्माण गर्न दूतावासले सम्झौता गरेको थियो। बढी क्षति पुगेका विद्यालय छिटो निर्माण गर्न छानेर 2 दूतावासलाई दिइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका एक अधिकारीले बताए। दूतावासले गैर जिम्मेवारीपूर्ण तरिकाले सम्झौता गरेर काम अघि नबढाएको भन्दै विद्यालय र इकाइका कर्मचारीले असन्तुष्टि जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। दशैंको मुखमा अस्वाभाविक बढेको तरकारी तथा फलफुलको भाउ घट्न थालेको छ। उत्पादन वृद्धिसँगै सहज आपूर्तिका कारण मूल्य घटेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार 1 महिनाको अवधिमा करिब 53% मूल्य घटेको हो। नेपाल फलफुल तथा तरकारी व्यवसायी महासंघका महासचिव भरत खतिवडाले भन्नुभयो, 1 महिनाको अवधिमा स्थानीय उत्पादन करिब 70% बढेको छ। बढी उत्पादन भएकाले किसानको तरकारी बिकेको छैन। उहाँका अनुसार चाडबाड मान्न गाउँ गएका उपभोक्ताले तरकारी ल्याएकोले पनि तरकारीको मूल्य सस्तिएको हो। घुम्नकै लागि विदेश जाने क्रम बढेकाले ठूलो परिमाणमा विदेशी मुद्रा बाहिरिएको राष्ट्र बैंकले औँल्याएको छ। मुलुकको निर्यात नबढेको तर आयात चुलिँदै गएकाले विदेशी विनिमय सञ्चिति लगातार घट्दो छ। यही अवस्थामा भ्रमण र अध्ययनका लागि पनि अर्बौं रुपैयाँ बाहिरिएपछि राष्ट्र बैंकले विदेशी विनिमय सुविधामा कडाई समेत गरेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष भ्रमण र अध्ययनका लागि मात्र 47 अर्ब रुपैयाँ बराबर अमेरिकी डलर बाहिरिएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो करिब 28% बढी हो। यो मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीको करिब 1.5% हो। अघिल्लो वर्ष अध्ययन र घुम्नका लागि करिब 36 अर्ब रुपैयाँ बाहिरिएको थियो। अघिल्लो वर्षमा भ्रमण, तीर्थव्रत, अध्ययन र उपचारका लागि विदेशी नै चलन बढेको छ। छुटको दुरुपयोग गर्न मोनिटर भन्दै टेलिभिजन भित्र्याएको आशंकामा नेपाल भित्रिन लागेका 3000 बढी मोनिटर भन्सार कार्यालयले रोकिदिएको छ। विभिन्न व्यवसायीले बिक्रीका लागि ल्याउन खोजिएका कम्प्युटर मोनिटर झण्डै 3 महिनादेखि भन्सार नाकामै रोकिएका छन्। भन्सारका कर्मचारीले टेलिभिजन र मोनिटर बीचको भिन्नता नबुझ्दा समस्या भएको जनाएका छन्। टेलिभिजन आयात गर्दा 20% भन्सार महसुल, 10% अन्तशुल्क र 13% मूल्य अभिवृद्धि कर बुझाउनुपर्छ। नेपाल स्टक एक्सचेन्जले सञ्चालनमा ल्याएको नयाँ कारोबार प्रणालीबाट तेस्रो दिन पनि शेयरको सहज किनबेच भएन। किनबेच सहज नभएकाले कारोबार रकम 13 करोड रुपैयाँमा सीमित भएको छ। पुरानो कारोबार प्रणालीबाट नयाँमा जाँदा आउने सम्भावित समस्या समाधानको पूर्व तयारी नहुँदा यस्तो अवस्था आएको लगानीकर्ताले आरोप लगाएका छन्। नेप्सेले आवश्यक पूर्व तयारी बिना
कारोबार प्रणाली ल्याएकाले समस्या देखिएको इन्भेस्टर्स फोरमका अध्यक्ष अम्बिका पौडेलले आरोप लगाउनुभयो। नयाँ कारोबार प्रणाली प्रयोगका लागि ब्रोकर कम्पनीहरूमा पनि आन्तरिक तयारी नभएको र नेप्सेले पनि पर्याप्त रूपमा तयारी गर्न नसक्दा समस्या आएको एक ब्रोकरले बताए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एमनेस्टी इन्टरनेसनलले म्यानमारकी नेत्री आङ सान सुचीलाई दिएको प्रतिष्ठित पुरस्कार फिर्ता लिएको छ। रोहिङ्ग्या अल्पसंख्यकको मामिलामा संवेदनहीनता देखाएको भन्दै सुचीलाई दिएको एम्बेसडर अफ कन्साइन्स अवार्ड एमनेस्टीले फिर्ता लिएको हो। म्यानमारमा सैन्य कारबाहीका कारण रोहिङ्ग्या समुदायमा 7 लाख नागरिक बंगलादेशमा शरण लिन पुगेका छन्। 73 वर्षीय सुचीलाई यसअघि क्यानाडाले दिएको मानार्थ नागरिकको सम्मान समेत खोसेको थियो। एमनेस्टीका महासचिव कुमी नाइडोलले सुची हौसला, आशा र मानवाधिकारको संरक्षकको छविमा कायम नरहेको उल्लेख गर्नुभएको छ। सैन्य कारबाही भएको सत्यलाई नकार्नु सूचीका लागि हानिकारक भएको बीबीसीले उल्लेख गरेको छ। म्यानमारमा प्रजातन्त्रका लागि लामो समय सङ्घर्ष गरेकी नेत्री सूची सन् 2009 मा नजरबन्दकै अवस्थामा नोबेल शान्ति पुरस्कारबाट सम्मानित हुनुभएको थियो। अब खेल प्रसङ्ग। नेपाली महिला टिमले ओलम्पिक 2020 एसियाली छनौटको दोस्रो चरणमा पुग्ने लक्ष्यसहित आज चिरपरिचित प्रतिद्वन्दी बंगलादेश विरुद्ध याङ्गुन स्थित थुवन्ना रङ्गशालामा प्रतिस्पर्धा गर्दैछ। दोस्रो चरणको यात्रा तय गर्नका लागि नेपालले बंगलादेशलाई अघिल्ला खेलहरूको तुलनामा अझ राम्रो नतिजा निकाल्नुपर्ने आवश्यकता छ। तर हार वा बराबरी नतिजाले पनि नेपाली टोलीको चुनौती समूह सीमा नै समाप्त हुनेछ। समूह चरणमा अन्तिम चरणका खेलमा मात्र बाँकी रहेकाले अवस्थामा आयोजक म्यानमार र भारत 4-4 अङ्कसहित अगाडि छन् भने नेपाल 2 अङ्कसहित तेस्रोमा छ भने सुरुका 2 खेलमा गोलको खाता पनि खोल्न नसकेको बंगलादेश म्यानमार विरुद्ध 5-0 र भारत विरुद्ध 7-0 को हारसहित चौथोमा छ। नेपालले भारत र म्यानमारसँग समान 1-1 को नतिजा निकालेको थियो। सेन्चुरी बैंक कर्पोरेट सुपर 6 प्रतियोगिताको 5औं संस्करण मङ्सिर 10 गतेदेखि 15 सम्म आयोजना हुने भएको छ। एसएस इभेन्ट्स प्रालीको आयोजनामा त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुने प्रतियोगितामा 24 टोलीले सहभागिता जनाउने अपेक्षा आयोजकको छ। एसएस इभेन्ट्सका प्रमुख कार्यकारी अधिकृत रमन शिवाकोटीले अहिलेसम्म 17 देखि 18 टोलीले प्रतियोगितामा सहभागिता निश्चित गरिसकेको र थप टोलीको छिट्टै टुङ्गो लगाउने बताउनु भएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगमा दिउँसो फटाफट वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 20 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।